नमस्ते नमस्ते यो एनर्जी लाई तीन दिन को लागि होइन सदा को लागि राख्नु होला यदि तपाईसँग एनर्जी छैन भित्रबाट भने तपाईले के पनि गर्न सक्नुहुन्न आज म तपाईहरुलाई पहिलो सेसन होला सायद आज तपाईहरुको यो तीन दिने कार्यक्रमको र पहिलो सेसन गर्न पाएकोमा खुसी छु तर बाई एक्सिडेन्ट पहिलो सेसन गर्दैछु म खासमा अलि ढिलो आउनु पर्ने थियो भोलिको सेसन थियो आज सकेको थिएँ आजबाट पनि अघि सारेको छु तर म खुसी केमा छु भने तपाईँहरूले पहिलो पटक यो टोटल तिन दिने कार्यक्रममा तपाईँलाई सुन्दै हुनुहुन्छ सायद तिन दिनको लागि तपाईँहरूले यो सेसनबाट केही न केही ऊर्जा प्राप्त गर्नुहुन्छ र आज मैले यो सेसनमा गर्ने जे पनि कुरा छ त्यो कुरालाई आत्मसात गर्नुभयो र तपाईँहरूले साँच्चै ती कुराहरूलाई प्र्याक्टिस गर्नुभयो भने आज उपरान्त तपाईँहरूको जिन्दगी चेन्ज हुन्छ त्यति चाहिँ म ग्यारेन्टी दिन सक्छु तर मैले ग्यारेन्टी दिएर हुँदैन तपाईँहरूले ती कुराहरूलाई साँच्चिकै मनन गरेर ती कुरा आफूले प्र्याक्टिस गरेर अगाडि बढ्नुभयो भने चाहिँ अवश्य पनि तपाईँहरूको लाइफ जीवन परिवर्तन सक्छ तयार हुनुहुन्छ परिवर्तित हुने हो ओके फर्स्ट फोरमोस्ट म कुनै टिचर होइन ओके म ट्रेनर पनि होइन मैले गर्ने कुरा तपाईँहरूलाई थाहा छ होला पहिलेदेखि म तपाईँहरूलाई थाहा पाएकै कुरालाई अलिक पृथक तरिकाले नयाँ तरिकाले बुझाउन मात्रै खोजिरहेको छु र यी सबै कुराहरू मेरो अनुभव आफूले पढेका सिकेका भोगेका कुराहरूबाट निचोड बनाएर निकालेको कुराहरू हो ठिक छ अब एउटा तपाईँहरूले सबैभन्दा पहिला शपथ लिनुपर्ने हुन्छ शपथ लिने बेलामा त उठ्नुपर्छ होला मेरो स्लाइड पनि फर्स्ट स्लाइडलाई गरिदिनु होला त्यसपछि म शपथ लिनलाई तयार हुनुहुन्छ अब ओके म यो तीन दिनमा सिकेको कुरा यहाँ सेलेक्ट नभएका 1111 मध्ये ती सबै युवा साथीहरूलाई सिकेका सबै कुरा सिकाउनेछु धन्यवाद तपाईँहरू त्यही कारणले मात्रै लकी हुनुहुन्छ तपाईँहरू लकी भएको सफल त्यो बेलामा हुनुहुन्छ जुन बेलामा जो यहाँ आउन पाएका छैन तपाईँहरू आफ्नो ठाउँमा गएर ती व्यक्तिहरूलाई ती साथीहरूलाई ती युवाहरूलाई तपाईँहरूले के सिक्नुभयो के बुझ्नुभयो त्यो बताउनु जरुरी भयो यदि त्यो गर्नु भएन भने यहाँ सिकेको काम लाग्दैन र तपाईँहरूले भर्खरै शपथ खानु भएको छ त्यो शपथलाई याद राख्नु होला सो गुड आफ्टरनुन आजको सेसनको टाइटल छ मैले टाइटल दिएको छु त्यो टाइटल हो कता छ डाक्टर पागल भयो कि क्या हो आजको सेसनको टाइटल यो के भन्न खोजेको यसले के हो पागल भयो कि क्या हो भनेर सोचिरहनु भएको छ भने यो सेसनको अन्त्यमा पागल भयो कि क्या हो के हो भनेर म तपाईँहरूलाई बताउनेछु अहिलेलाई
जुन उत्सुकता जागेको छ पागल भयो कि क्या हो के चाहिँ ओड्यो भनेर त्यसलाई त्यसरी नै उत्सुकता राख्नु होला र त्यस पश्चात अन्त्यमा तपाईले यो भनेको के रहेछ भनेर बुझ्नु हुनेछ ठीक छ मैले भोलिन्टियर साथीहरुलाई केही पाउचेसहरु दिएको थिए सबै जनालाई बाँड्नको लागि सो तपाईहरुलाई एउटा प्लास्टिकको पाउच दिने हुनुहुन्छ उहाँले थुप्रै छैन दसवटा मात्रै छ सो तपाईको हातमा परेपछि तपाई हेर्नु होला र सँगैको साथीहरुलाई दिनु होला जुन पिन ड्रप साइलेन्स अहिले छ त्यही नै हुनुपर्छ एकअर्कासँग कुरा गर्न पाउनु हुन्न त्यो प्याकेट भित्र के देख्नु हुन्छ त्यो हेर्नुस् पत्ता लगाउनुस् र साथीलाई दिनुस् त्यति मात्रै गर्नु होला अरु केही पनि नगर्नु होला भुल्न पाइदैन ओके हेर्नु होला त्यसपछि आफ्नो साथीलाई पास गर्नु होला तपाईको अरु साथीहरुले प्राप्त गर्नुभयो भने त्यसपछि जसले पाउनु भएको छैन अब पछाडि दिनु होला अगाडिकोले पछाडिकोलाई सार्दै जानुहुन्छ के हो हेर्नु होला आफैसँग राख्नु होला है तपाईँको उत्तर अलि छिटो पास गर्नु होला है सबैको हातमा पर्नु पर्यो आफूले हेरेपछि अर्को व्यक्तिलाई पास गरिदिइहाल्नुहोस् ताकि अन्यले पनि देख्नुहुनेछ हलभरि सबैको हातमा त्यो पाउच एक पटक दुई सेकेन्डको लागि पर्नै पर्छ कहाँ आइपुगेको छैन हात उठाउनु होला कसले पाउनु भएको छैन ओके जोसँग पाउच छ हेर्नु होला कसले पाउनु भएको छैन उहाँहरूलाई पास गर्दै जानुहोस् पास गरिदिनु होला धेरै बेर आफूसँग नराख्नुहोस् भयो सबैले पाउनुभयो कोही हुनुहुन्छ जसले हेर्न पाउनु भएको छैन जसको हातमा छ उहाँहरूले अगाडि पछाडि चार पाँचजनाको हातमा परेको छैन उहाँहरूलाई पास गरिदिनु होला आफू उठेर गएर अर्को साथीलाई दिँदा हुन्छ अब को हुनुहुन्छ जब हेर्न नपाउनु भएको एकजना हुनुहुन्छ साथी उहाँलाई दिनु होला है एकजना चाहिँ अझै पनि ओके उहाँको हातमा परेन अब कोही हुनुहुन्छ हेर्न नपाउनु हुने कोही हुनुहुन्छ छैन त्यो दसवटा पाउच जस जसको हातमा छ आफ्नो ठाउँमा उभिनु होला दसजना उभिनु पर्यो दसवटा छ त्यो भलेन्टियर साथीले आएर तपाईँहरूसँग लिनुहुन्छ तपाईँहरूले त्यो कलेक्ट गरेर उहाँलाई दिनु होला है ओके सबैले हेर्नु भएको छ ओके त्यो सेकेन्ड लास्ट टेबलको निलो सर्ट लगाउने भाइ हुनुहुन्छ थर्डमा हो हजुर के देख्नुभयो पाउचभित्र बिहा थियो तपाईँले के देख्नुभयो seed of something aru ke apple seed dekhnu bhayo aru kasale ke dekhnu bhayo apple seed ke ho kasale watermelon bhannu huncha koi watermelon bhanni pani ke alkati hununcha apple seed bhanni kati jana hununcha apple seed ke ho okay hajur ठुलो प्लास्टिक पनि छ ओके एउटामा चाहिँ दाग लागेको प्रोटेक्ट भएको थिएन अर्को त्यो मैले सोचेको खोजेको आन्सर
हजुर तपाईले दिनुहुन्छ ल दिनुस् ठुलो प्लास्टिक भित्र स्पेस धेरै छ र त्यसमा चाहिँ थोरैले चाहिँ भरेको छ ओके थैंक यू वेरी मच मैले खोजेको आन्सर त्यो हैन मैले खोजेको आन्सर भनेको त्यो पाउचमा तीनवटा स्याउको लटरम्ब स्याउ फलेको रुख छ भनेर भन्नुहुन्छ होला भनेर सोचेको थिएँ मैले खोजेको उत्तर भनेको त्यो पाउचमा तीनवटा यसरी नै लटरम्ब फलेको स्याउको रुख छ हेर्ने तरिका बदल्नुस् कुनै पनि कुरालाई हेर्दै गर्दा त्यसको क्षमता त्यसको पोटेन्सियल देख्न सक्नुहुन्न भने तपाईले त्यसलाई प्राप्त पनि गर्न सक्नुहुन्न जुन व्यक्तिले त्यो स्याउको सानो भ्यू भित्र यो स्याउको रुख देख्छ त्यसले मात्रै रोप्छ तपाईहरुले हरेक पटक कुनै व्यक्तिलाई भेट्दा कुनै सामानलाई देख्दा कुनै सानो बालकलाई देख्दा या फेरि ऐनामा आफूलाई देख्दा आफ्नो क्षमता के हो भन्ने देख्न सक्नु पर्यो मैले सधैं नै जस्तो देखेको छु त्यस्तै ऐनामा देखे भने म त्यस्तै रहन्छु तर म यहाँ ऐनामाको अगाडिपट्टि टी सर्ट र हाफ प्यान्ट लगाएर उभिएको छु तर ऐनामा मैले थ्री पिस सुट लगाएको गच्छपको अन्टरप्रेनर आफूलाई देखेँ भने यतापट्टि पनि त्यही नै हुन्छ मान्नुहुन्छ हेर्ने तरिका फरक गर्नुहोस् आज उपरान्त हेर्ने तरिका फरक गर्नुहोस् अरूलाई हेर्ने तरिका मात्रै होइन आफ्नो तरिका फरक गर्नुहोस् आफ्नो क्षमता आफ्नो पोटेन्सियल त्यो चिन्न सकु जबसम्म तपाईँले आफ्नो क्षमता चिन्नुहुन्न तबसम्म त्यो बाटोमा अगाडि पनि बढ्नुहुन्न र आफ्नो क्षमता चिन्ने अब सबै मान्नुहुन्छ त्यो पाउचभित्र तिनवटा स्याउको रुख छ भनेर भन्दाखेरि मैले गलत भनेको छु छैन अवश्य फल्छ के गर्नुपर्छ के गर्नुपर्छ हजुर त्यसलाई रोप्नु पर्यो मलजल गर्नु पर्यो स्याहार सुसार गर्नु पर्यो त्यसपछि बिस्तारै टुसा आउँछ टुसाएपछि बिस्तारै ठुलो हुन थाल्छ अनि बिस्तारै एक वर्ष दुई वर्षमा अलिकति रुख जत्रो हुन्छ अनि झन् आफूभन्दा ठुलो हुन्छ त्यसपछि यस्तै रुख बन्छ बिस्तारै दाना लाग्न थाल्छ हरियो हरियो दाना लाग्छ ठुलो हुन थाल्छ रातो हुन्छ हो त्यसपछि रातो भएपछि तपाईँले टिप्नुहुन्छ अनि खानुहुन्छ खाँदाखेरि त्यो स्याउ गुलियो अत्यन्तै रसिलो हुन्छ होला हजुर स्योर छ हजुर एकदमै गुलियो रसिलो स्याउ हुन्छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ किन ग्यारेन्टी दिन नसकेको वाइ Why can't you give guarantee to me? Result atma hudaina. Jasto vatavaran ma hurkieko huncha tyastai result dincha. Kaam garne daitwa hamro ho parinam hamro atma chaina. Kina dina sakdainau guarantee ma bataunchu. किनकि पहिलो स्टेप पहिलो काम जुन गर्नुपर्ने थियो त्यो नै गलत भयो हामीले के भन्यौँ रोप्नु पर्छ भन्यो त्यो पहिलो स्टेप होइन सबैभन्दा पहिला त्यो स्याउको बिउ हेरिसकेपछि यो कुन जातको स्याउ हो पत्ता लगाउनु पर्छ यो चाइनिज चक्लेटी स्याउ हो कि मुस्ताङमा फल्ने जुम्लामा फल्ने स्याउ हो कि मुस्ताङको स्याउ हो कि काश्मीरको स्याउ हो कहाँ फल्ने स्याउ हो
त्यो पत्ता लगाउनु जरुरी छ। जब मैले त्यो आउँछु, यो त मुस्ताङको स्याउरी छ। काठमाडौँमा रोप्नुहुन्छ, जनकपुरमा रोप्नुहुन्छ, कहाँ जानुहुन्छ रोप्न? मुस्ताङ जानुहुन्छ। अब मुस्ताङमा गएर जे गरेर पनि पुग्छौँ मुस्ताङ। बस चढेर, बसको माथि चढेर, साइकल चढेर, हिँडेर जसरी पनि किन पुग्छौँ भन्दा त्यहाँ गएर स्याउ रोप्नु छ। त्यहाँ गएर स्याउ रोपेर अघि भनेको सबै प्रोसेस गरेर यो रुख भएपछि पहिले त्यहाँ टिपेर खाँदा रसिलो र गुलियो हुन्छ भने ग्यारेन्टी अब दिन सक्नुहुन्छ? सकिन्छ, किनकि यो पटक तपाईँले फर्स्ट स्टेप राइट गर्नुभएको छ। सो तपाईँले पनि आफ्नो लाइफमा म पनि स्याउको रुख बन्छु, त्यस्तै स्याउ फलाउँछु र म गुलियो रसिलो स्याउ बनेर त्यसरी नै स्वाद लिएर खान्छु भन्ने हो भने सबैभन्दा पहिलो स्टेप के हो? आफ्नो जात पत्ता लगाउनु पर्यो। मेरो क्षमता केमा छ, मेरो इन्ट्रेस्ट केमा छ, मेरो प्यासन केमा छ, मलाई के गर्दा 36 घन्टासम्म निन्द्रा लाग्दैन, मलाई के गर्दा 36 घन्टासम्म भोक लाग्दैन, त्यो पत्ता लगाउनु जरुरी पर्यो। उसले गरेको छ, उसले गरेको छ, उसले गरेको छ, तिनैजनाले राम्रो काम गरिरहेका छन्, त्यसैले म पनि त्यही गर्छु भनेर त्यसको पछि लाग्नुभयो भने तपाईँ सक्सेसफुल हुन सक्नुहुन्न। तपाईँको स्याउको रूपमा स्याउ फल्छ, तर त्यो गुलियो र रसिलो हुँदैन। आफ्नो पोटेन्सियल पत्ता लगाउनु पर्यो। र सबैभन्दा ठुलो च्यालेन्ज यही नै छ, सबैभन्दा यही नै छ। अब 30 सेकेन्डभित्रमा तपाईँहरू जहाँ बस्नु भएको छ त्यहाँबाट उठेर आफूले चिन्दै नचिनेको व्यक्तिसँग गएर बस्नुपर्ने हुन्छ। म 1, 2, 3 भन्छु, 30 सेकेन्ड्स, 1, 2, 3। जब मैले तपाईँहरूलाई आफ्नो ठाउँबाट उठ्नुहोस्, चिन्दै नचिनेको ठाउँमा जानुहोस्, नचिनेको दिशामा बस्नुहोस् भने के गरे होला, भर्खर 5-7 मिनट भएको छ, के गर्नु खोज्यो मान्छे, फिल भयो जसले भएन भन्नुहुन्छ, गफिदियो भन्नुहुन्छ, मलाई थाहा छ। योभन्दा अगाडि जोसँग बस्नु भएको थियो त्यो मान्छेलाई चिन्नु भएको थियो नि होइन? सबैजनाले यो हलभित्र छिर्नुभन्दा पहिला भेटिसक्नु भएको थियो होला हो? भेट्दै नभेटेको मान्छेसँग बस्नु चाहिँ जानु भएन। अहिले आएर तपाईँहरू यो हलभित्र आएपछि पनि नभेटेको व्यक्तिसँग बसिरहनु भएको छ, राइट? फर्स्ट मन्त्र बुझ्नु होला, जसले नेटवर्किङ गर्न जान्छ त्यसले मात्र अबको संसारमा सफल हुन सक्छ। नेटवर्किङ गर्न जान्नु भएन भने सफल पनि हुन सक्नुहुन्न। तपाईँले 3 दिनमा यी सबै व्यक्तिहरू जति पनि हुनुहुन्छ यहाँभित्र, नेपालको कति जिल्लाबाट छौँ हामी यहाँ, मलाई कुनै सामानको बारेमा नेपालभरि प्रचार प्रसार गर्नु पर्यो भने यही व्यक्तिहरूलाई भन्यो भने पुग्दैन? तपाईँहरूले 3 दिनमा एकअर्कालाई चिन्न सक्नु पर्यो, 3 दिनमा यसरी चिन्न सक्नु पर्यो कि 2023 एनवाइसी भन्ना साथै ए है हामी त्यहाँ भेटेका थियौँ भन्ने हुनु पर्यो। तपाईँको नेटवर्किङ
नेपाल भरि घुम्न सक्छ यो तीन दिनमा, तर कुनामा बसेर कसैसँग कुरा नगरेर गफै नगरेर भेटघाटै नगरेर चिन्जानै नगरेर बस्नुभयो भने त्यो सम्भव छैन. राइट, यु विल ह्याभ टु मेक फ्रेन्ड्स विथ इच वान अफ द मेम्बर इनसाइड. दिस इज दि गोल्डन अपर्च्युनिटी. अर्कोचोटि कहिले तपाईँहरूले 77 जिल्लाको मान्छे एकै ठाउँमा भेट्नुहुन्छ थाहा छैन, तर अहिले छ. ग्र्याब दि अपर्च्युनिटी. सफलता र तपाईँको बिचमा दूरी कति थाहा छ? सफलता र तपाईँको बिचमा अवसर र तपाईँको बिचमा दूरी कति छ? कति हुन्छ दूरी? ओके, लेट्स डु वान एक्सरसाइज. म 1, 2, 3 भन्छु, राइट ह्यान्डलाई माथि उठाउनु होला. ओके, 1, 2, 3 स्लो भयो, फास्ट गर्नुहोस् न. 1, 2, 3 फेरि एकपटक अझ फास्ट. 1, 2, 3 सफलता र तपाईँको बिचको दूरी यति मात्रै हो. जब तपाईँले कुनै पनि अवसर आउँदा हात उठाएर समात्नुहुन्छ नि, त्यहीँ नै सफलता लुकेको छ. त्यो अवसर र तपाईँको बिचको दूरी भनेको यति मात्र हो. क्लासमा पढ्दै गर्दा टिचरले यो चाहिँ कसले गर्छ भनेर सोध्यो भने 30-35 जनालाई इक्वल अपर्च्युनिटी हुन्छ, तर सबैभन्दा पहिला जसले हात उठाउँछ त्यसले समात्यो, सक्यो. अब 29 जनाले चान्स पाउँदैन. त्यसैले यो प्र्याक्टिस धेरै नै गर्नुहोस्, जहाँ पाउनुहुन्छ मौका हात उठाउनुहोस् समात्नुहोस् अवसरलाई. जबसम्म तपाईँले अवसर समात्नुहुन्न तबसम्म तपाईँ सफल पनि हुन सक्नुहुन्न. ओके, तपाईँहरूले बुझ्नुपर्ने, हामीले बुझ्नुपर्ने कुरा के हो भने, हरेक दिन हाम्रो औसतमा कति विचार आउँछ होला हामीभित्र? कति विचार आउँछ? रिसर्चले फाइन्ड आउट गरेर एभरेजिङ गर्दा हरेक व्यक्तिको 18 वर्ष नागेका हरेक व्यक्तिको दिमागमा 50,000 वटा विचार आउँछ. 50,000 वटा विचार एभ्री डे. त्यो विचार आउने बेलामा 8 घन्टा त सुतेकै हुन्छौँ, होइन? त्यो 16 घन्टामा 50,000 वटा थरीका विचार आउँछन् 16 घन्टामा. ओके, त्यो 50,000 विचारमध्ये 80% नेगेटिभ विचार हुन्छ, 80% नकारात्मक विचार आइरहेको हुन्छ. सक्दिनँ, हुँदैन, ए यो त खत्तम छ, त्यो त खत्तम छ, अल द्याट 80%. र त्यो 80%को पनि 80% भनेको 50,000को 80% कति भयो? 40,000. 40,000को 80% कति भयो? 32,000. 32,000 विचार चाहिँ आफ्नो बारेमा नकारात्मक हुन्छ, आफ्नै बारेमा. सोच्नुहोस्, दिनभरिमा हामीले आफूलाई नकारात्मक रूपमा 32,000 पटक सोचिरहेका हुन्छौँ या विचार गरिरहेका हुन्छौँ. किन यस्तो हुन्छ? एउटा बच्चा, सानो बालक, 5-6 वर्षको बच्चाको टोटल, उसको टोटल सकारात्मक विचार कतिवटा आउँछ थाहा छ उसलाई? 40 वटा, 50 वटा, 60 वटासम्म आउँछ. तर नकारात्मक विचार 460-500 वटा पटक आउँछ. किन? किनकि ठुला अभिभावकहरू, वरिपरिका मान्छेहरूले उसलाई नगर, हुँदैन, लडिन्छ, सक्दैनौ, मिल्दैन मात्रै भनिरहन्छ. त्यसरी नै हामी हुर्केका छौँ. त्यसैले नकारात्मकता हामीमा भरिएको छ. त्यसलाई रोक्ने कसरी? त्यसलाई
रोक्ने कसरी कहाँबाट रोकिन्छ होला यहाँबाट रोकिन्छ इनसाइड सो त्यसको डिस्टेन्स के छ त हरेक ठुलो व्यक्ति जुन देखिरहेछौँ जसले भयङ्कर ठुल्ठुलो अचिभमेन्ट गरेको छ स्टिभ जब्स भन्छौँ इलन मस्क भन्छौँ मदर टेरेसा भन्छौँ महात्मा गान्धी भन्छौँ यी सबै व्यक्तिहरूको ड्रिम थियो होइन सपना थियो नि त्यो सपना र उनीहरूको बिचको डिस्टेन्स कति थियो थाहा छ उनीहरूको सपना र उनीहरूको बिचको डिस्टेन्स यति हो यहाँभित्र यहाँभित्र जे सोच बनाए जसरी सोच बनाए त्यसरी नै उनीहरूले आफ्नो सपना साकार बनाए सो तपाईँहरूले आफूलाई केबाट बचाउनु पर्यो भन्दा तपाईँहरूले आफूलाई बचाउनु पर्यो आत्मसन्देहबाट सेल्फ डाउट 32,000 पटक हामीलाई सेल्फ डाउट आउँछ आफ्नो बारेमा सक्दिनँ होला मैले त सक्दिनँ यति बाहेक सक्दिनँ ओहो मिल्दैन सकिँदैन गाह्रो हुन्छ यस्तो विचारहरू आइरहेको हुन्छ हरेक पटक आत्मसन्देह सेल्फ डाउट हुँदा तपाईँले आफूलाई पिट्नु पर्यो चिमट्नु पर्यो जे गर्नुपर्छ गर्नुहोस् तर त्यो भनेर त्यो विचारलाई त्यही नै मार्नु पर्यो जबसम्म तपाईँले सक्दिनँ भन्ने विचारलाई मार्नुहुन्न तबसम्म सक्छु पनि भन्नुहुन्न जब तपाईँले सक्दिनँ भन्ने सोच आउँदै गर्दा सकिन्छ भनेर भन्नुहुन्छ चिमटेर त्यसपछि तपाईँले बिस्तारै प्र्याक्टिस गर्न थाल्नुहुन्छ एउटा पोइन्टमा पुग्दा नकारात्मक सोच आउनुभन्दा पहिला तपाईँले त्यसलाई सकारात्मक बनाएर हेर्नुहुन्छ यो चाहिँ एकदमै याद गर्नुहोला सेल्फ डाउटले 99% सपनाहरूलाई मार्छ सेल्फ डाउटले सबैको सपना छ यहाँ कसैको पनि सानो सपना छ जस्तो लाग्दैन सबैको लाइफमा केही गर्छु यस्तो अचिभ गर्छु यस्तो गर्छु भन्ने सपना हुन्छ तर सेल्फ डाउटले गर्दा ती व्यक्तिहरूले एक पाइला पनि अगाडि सारेका हुँदैन केले रोक्छ भन्दा समाजले रोक्छ देशले रोक्छ स्थितिले रोक्छ परिस्थितिले रोक्छ राजनीतिले रोक्छ रोक्दैन यो त सबै हामीले आफ्नो कन्फिडेन्स नभएको कुरालाई एक्सक्युज बनाएको मात्रै हो हामीसँग कन्फिडेन्स छैन मसँग कन्फिडेन्स छैन म चाहिँ नि अहिले चिसो आइस भएको पानीमा डुब्न सक्दिनँ राइट मलाई डर लाग्छ म सक्दिनँ या फेरि मलाई समुद्रमा हात फाल्न सक्दिनँ म स्विमिङ गर्न आउँदैन तर मैले तपाईँहरूलाई त भन्दिनँ म के भन्छु भने होइन अहिले सिजन राम्रो छैन राइट आफ्नो सेल्फ डाउटलाई हामी त्यसरी अहिले त मेरो त पारिवारिक स्थिति नै राम्रो छैन म सक्दिनँ देशको स्थिति यस्तो छ कहाँ सकिन्छ देशमा त केही छँदै छैन कहाँ सकिन्छ हामी त्यो एक्सक्युज बनाउँछौँ किनकि हामीलाई आफूप्रति शङ्का छ जो व्यक्तिले आफूलाई शङ्का गर्छ उसले कहिले पनि आफ्नो सपना साकार पार्न सक्दैन त्यसैले जब जब तपाईँलाई शङ्का हुन्छ तब तब तपाईँले चिमोट्नु पर्यो आफूलाई झकझकाउनु पर्यो र भन्नु पर्यो म सक्छु हेनरी फोर्ड भन्ने मान्छेले एउटा कोट भनेको छ इफ यु थिङ्क यु क्यान अर यु थिङ्क यु क्यान नट आइदर वे यु आर राइट यदि तिमी सोच्छौ तिमी सक्छौ या तिमी सोच्छौ तिमी सक्दैनौ दुइटै अवस्थामा तिमी सही छौ कसरी यदि तपाईँले म सक्दिनँ यो नौतल्ला छ लिफ्टबाट जान पाए जान्छु नभए त म सक्दिनँ भनेर भन्नुभयो भने तपाईँ चढ्नुहुन्छ भर्याङ कहिले भर्याङै चढ्नुहुन्न अनि तपाईँ त राइट हुनुभयो सक्दिनँ भनेकै हो तपाईँ त भर्याङको एक खुड्कुलाई पनि चढ्नु भएन को चढेर आयो नौतल्ला ओके ग्रेट Those who did not climb, did not know. किनभने उनीहरू राइट छ
म सक्दिन भनेर म लिफ्ट कुरेर बसे अनि म लिफ्ट चढेर माथि आए भरेङबाट त म सक्दिन भनेको थिएँ म त राइटै भएँ राइट अब यदि मैले अहिले तपाईँहरूलाई मेरो उमेर भइसक्यो फिट देखिन्छु तर त्यति भित्रबाट फिट छैन प्र्याक्टिस गर्नुपर्छ समय पनि छैन म सगरमाथा चढ्न सक्दिनँ भने भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्नुहुन्छ आइएम राइट म सगरमाथा चढ्न सक्दिनँ र यदि मैले तपाईँहरूलाई भने मभन्दा 30-35 वर्ष जेठो मान्छे त गइसक्यो दुईवटा खुट्टै नभएको मान्छे गयो अस्ति हात दुईवटा हात नभएको मान्छे चढेको छ मभन्दा कस्तो फिजिकल कन्डिसन भएको मान्छेहरू त चढेको छ म त फिट छु अलिकति प्र्याक्टिस गर्नुपर्ला अलिकति समय दिनुपर्ला तर म सगरमाथा चढ्न सक्छु भने भने तपाईँहरूमध्ये कसैले मलाई रङ प्रुभ गर्न सक्छ म राइट छु म सक्छु भन्दा पनि राइट छु म सक्दिनँ भन्दा पनि राइट छु फरक के छ तब सबैभन्दा ठुलो विडम्बना के हो भन्दा सक्छु भने पनि राइट सक्दिनँ भने पनि राइट त्यो नै विडम्बना हो त्यही भएर यो कुरा बुझ्नु होला राम्रोसित मैले सक्दिनँ भने पनि म कहाँ हुन्छु यस्तै कार्यक्रममा हुन्छु आफ्नो घरमा हुन्छु आफ्नो कार्यालयमा हुन्छु अहिले जे गरिरहेको छु त्यही नै गरिरहेको हुन्छु जहाँ छु त्यही नै हुन्छु तर यदि मैले म सक्छु भनेर भनेको छु भने कहाँ हुन्छु कि त म फुलचोकीमा 10 केजी 15 केजीको बोरा बालुवा राखेर तलमाथि गरिरहेको हुन्छु कि चाहिँ म एयरपोर्टमा लुक्ला जाने फ्लाइट कुरिरहेको हुन्छु कि त म लुक्ला पुगिसकेको हुन्छु कि तेङ्गोचे पुगेको हुन्छु कि तेङ्गोचे पुगेको हुन्छु कि लोबुचे पुगेको हुन्छु कि फेरिचे पुगेको हुन्छु कि गोरेक्सेप पुगेको हुन्छु कि बेस क्याम्प पुगेको हुन्छु कि पहिलो क्याम्पमा हुन्छु कि दोस्रो क्याम्पमा हुन्छु कि चुचुरोमा हुन्छु तर म यो ठाउँमा हुँदिन जब मैले म सक्छु भन्छु म जहाँ छु त्यहाँबाट अगाडि बढ्छु र मैले सक्दिनँ भने पनि म जहाँ छु यथास्थानमा हुन्छु सो तपाईँहरूसँग पनि यो चोइस हरेक दिन हरेक पटक आउँछ म सक्छु भन्ने कि म सक्दिनँ भन्ने सक्दिनँ भन्नुहोस् जहाँको तहीँ हुनुहुन्छ सक्छु भन्नुहोस् अगाडि बढ्नुहुन्छ मैले सगरमाथा चढ्न सक्छु भने भने सायद सगरमाथा चढ्नको लागि प्र्याक्टिस गर्दै गर्दा मेरा पिक भन्ने छ 6,300 मिटरको त्यो दुई पटक चढिसकेको हुन्छ 6,300 मिटरको पिक भनेको वर्ल्डमा पर्ने 100 पिकमध्ये हो त्यो त चढिसकेको हुन्छ किनकि मलाई त सगरमाथा चढ्नु छ त्यो त मेरो लागि सानो भयो राइट सो म दोस्रो क्याम्पमा पनि पुग्न सक्छु तेस्रो क्याम्पमा पनि पुग्न सक्छु चुचुरोमा पनि हुनसक्छु तर यो स्थानमा हुन्न हरेक पटक यो चोइस आउँदा म सक्छु भन्नुहोला यदि तपाईँले म सक्छु भन्नु भएन भने तपाईँले चान्स पाउनुहुन्न एउटा मलाई कथा भन्न मन लाग्यो एकजना मान्छेले बलुन बेच्थ्यो एउटा पार्कको बाहिरपट्टि बलुन बेच्थ्यो जहाँ बच्चाहरू पार्कमा खेल्न आउँथे सास पऱ्यो कि खेल्नलाई आउँथे उनीहरू टन्न बच्चाहरू आउँथे अनि उसले बलुन बेच्थ्यो ग्यास भर्दै बलुन उडाउनुलाई बलुन बेच्थ्यो हरेक दिन उसको 3, 4, 5, 6 बाहेक बलुनै बिक्री हुँदैन थियो बिक्री नै हुँदैन थियो टन्न बच्चाहरू हुन्थ्यो तर बिक्री नै हुँदैन थियो सो एक दिन उसले सबै बच्चाहरू पार्कमा टन्न आइसकेपछि एउटा रातो बलुन सुनालेर उडाइदिएछ बलुन उडेको देखेपछि बच्चाहरूले बलुन उड्यो ऊ बल्ल बल्ल माथि गयो माथि गयो सबजना दङ्ग परेर दौडेर बलुन किन्न आएछ त्यो दिन उसले 70 बलुन बेचेछ वाव बलुन उडाएर एक देखाएपछि पो बिग्दो रहेछ त भनी बुझेछ उसले अनि हरेक दिन बलुन उडाउँछु भनेर बच्चाहरू सबै पार्कमा आइसकेपछि उसले एउटा बलुन चुडाल्थ्यो अनि उडाउँथ्यो हरेक दिन आज चौथो दिन आज पनि बलुन उडाउनु पर्छ भनेर ऊ कुरेर बसिरहेको थियो बच्चाहरू टन्न आउँछ अनि बलुन उडाउँछु भनेर त्यत्तिकैमा एउटा सडक बालक आएछ
छुत्रो मैलो लुगा लगाएको अनुहारभरि कालो कपाल नकोरेको जिग्रिङ परेको एउटा सडक बालक आएछ त्यो बच्चाले त्यो मान्छेलाई दाई दाई भनेर बोलाएछ उसले यसो फर्केर हेरेछ पैसा माग्न आयो भनेर खल त्यो झोलाबाट पैसा झिक्न लगाएको पैसा चाहिँदैन भन्छ अनि के त बलुन चाहिन्छ भनेर बलुन दिन खोजेछ मलाई बलुन पनि चाहिँदैन भन्छ के चाहिन्छ त बाबु सोध्छ मलाई केही सोध्नु छ मलाई प्रश्नको उत्तर चाहिन्छ भन न के भन्न खोजेको सोध्न खोजेको भन मैले अस्तिदेखि देखिरहेको छु नि पहिलो दिन रातो बलुन उडाउनु भएको थियो नि त्यो दिनदेखि देखिरहेको छु त्यो रातो बलुन त कति माथि गयो आकाशमा यही राति निलो आकाशमा रातो बलुन कहाँ माथि गयो भन्दैछ अनि अनि भोलिपल्ट तपाईँले त्यो सेतो बलुन उडाउनु भयो नि त्यो पनि कति माथि गयो चन्द्रमा जस्तै भयो सानो भएको थियो मैले त देखेको थिएँ अनि अनि हिजो त्यो हरियो बलुन उडाउनु भयो त्यो पनि कस्तो माथि गयो कति माथि गयो भन्दैछ रातोभन्दा पनि माथि गयो जस्तो लाग्छ भन्दैछ अनि त्यसपछि उसले त्यो बलुनको जुत्तामा भएको एउटा बलुन देखाएर यो उडायो भने यो पनि माथि जान्छ दाइ सोधेछ त्यो मान्छेले उसले हातले इसारा गरेको ठाउँतिर हेरेको उसले एउटा कालो बलुन देखाइरहेको रहेछ त्यस त्यो देख्न साथै उसलाई भित्रबाट छोएछ उसले तल बसेर अङ्गालो मारेछ बच्चालाई अनि उसलाई भनेछ बाबु यो बलुनको रङले यसलाई माथि लगेको होइन यसभित्र जे छ नि त्यसले यसलाई माथि लगेको हो तपाईँहरूलाई पनि जीवनमा माथि लैजाने तपाईँको रूप रङ हाइट वेट पारिवारिक अवस्था देशको अवस्था साथीभाइ केहीले पनि होइन तपाईँहरूलाई माथि लैजाने केले हो तपाईँभित्र जे छ त्यसले माथि लैजान्छ र तपाईँहरू पनि मैले अहिले विभिन्न कलरको बलुन देखिरहेको छु जो अवश्य पनि जीवनमा माथि जानेछ तर त्यसको लागि तपाईँले त्यो माथि लैजानको लागि चाहिने भित्रको कन्टेन्ट के हो पत्ता लगाउनु जरुरी छ आफूभित्र के छ पत्ता लगाउनुहोस् तपाईँलाई कसैले मद्दत गर्न सक्दैन तपाईँभित्र के छ भन्ने कुरा बुझाउन किनभने तपाईँले रिजल्ट लिएर बुवालाई रिजल्ट देखाउँदाखेरि म्याथ्समा 90 आएको छ इङ्ग्लिसमा 85 आएको छ साइन्समा 50 आएको छ नेपालीमा 45 आएको छ भनेदेखि बुवाले रिजल्ट हेरेपछि सबभन्दा पहिला के गर्नुहुन्छ नेपालीमा के गरे त अहिले नेपालीमा 45 यो के हो यो 50 मात्रै छ त साइन्समा 95 लिएर आएको छ 90 लिएर आएको छ त्यो विषयको मतलब पनि छैन कसैलाई राइट भन्नुको मतलब तपाईँको जे स्ट्रेन्थ छ नि त्यसमा कसैलाई मतलब हुँदैन तपाईँको जे विकनेस छ त्यसमा सबैलाई मतलब हुन्छ र त्यही विकनेस देखाउँछन् हरेक पटक हरेक व्यक्तिले त्यसले हामीभित्र नकारात्मकता भरिन्छ त्यसले गर्दा हामीलाई सेल्फ डाउट हुन्छ त्यसले हामी आफूलाई शङ्का गर्छौँ त्यसैले ती कुराहरू सुन्न छोडिदिनुहोस् 95 जेमा लिएर आउनु भएको छ 90 जेमा आएको छ त्यो तपाईँको स्ट्रेन्थ हो त्यो तपाईँभित्र भएको पोटेन्सियल हो त्यसले तपाईँलाई माथि लैजाने हो लाइफमा त्यसमा ध्यान दिनुहोस् त्यसमा काम गर्नुहोस् त्यसमा फोकस गर्नुहोस् द्याट विल टेक यु अप इन लाइफ सो डु नट फर्गेट द्याट यु ह्याभ एभ्री पर्सन ह्याज द्याट क्यापासिटी त्यो क्षमता हरेक व्यक्तिसँग छ हरेक व्यक्तिसँग त्यो क्षमता छ तर त्यो क्षमता पत्ता लगाउनु जरुरी भयो र पत्ता लगाएपछि काम गर्नु पर्यो त्यसको त्यसलाई समातेर अगाडि बढ्नु पर्यो आफूलाई विश्वास गर्नु पर्यो एकजना हजुरबुवाले एकजना आफ्नो नातिलाई जीवन दर्शन पढाइरहेका थिए हजुरबुवाले बुझिस् बाबु हामी सबैभित्र दुईवटा स्याल हुन्छ एउटा स्याल सधैँ कचकच गर्छ सक्दैन हुँदैन भन्छ डराउँछ नर्भस हुन्छ
नकारात्मक मात्रै सोच्ने हुन्छ र अर्को स्याल हुन्छ सकारात्मक सोच्ने सपना देख्ने एकदम ठुलो ठुलो सपना देख्ने क्षमतामा विश्वास गर्ने आत्मविश्वासी हुन्छ अर्को स्याल तर यी दुईटै स्याल एकअर्कासँग भयङ्कर झगडा गरिरहन्छ जतिखेर पनि झगडा मात्र गरिरहेका हुन्छ अनि त्यो नातिले सोधेछ हजुरबुवा त्यो झगडामा जित्छ कसले हजुरबुवाले भनेछ बाबु त्यो झगडामा त्यो स्यालले जित्छ जसलाई हामीले खाना खुवाउँछौँ याद गर्नुहोला हामीमा छ हामीले कुन चाहिँ स्याललाई खाना खुवाउने त्यो हामीभित्र छ नकारात्मकता सोच्ने स्याललाई तपाईँले खाना खुवाउनुहोस् त्यसैले जित्छ सकारात्मकता सोच्ने सपना देख्ने आत्मविश्वासी स्याललाई खाना खुवाउनुहोस् उसले जित्छ सबै यहाँभित्रको खेल हो यहाँभित्र सोचमा हामीले परिवर्तन ल्याउनु जरुरी छ हजुर सुन्नुहोस् त्यसले इफेक्ट हुन नदिने सबैभन्दा पहिला इग्नोर गर्नु पर्यो तपाईँले यदि उनीहरूको कुरा सुनेर हो बा भन्नुभयो भने त सकियो तपाईँ पनि त्यस्तै नै हुनुभयो केही हुँदैन बुझिस यहाँ नेपालमा बसेर केही हुँदैन जान त मलेसियै पर्छ कतारै पर्छ भनेर सबैले भनिरहेछ होइन तपाईँले पनि हो केही पनि हुँदैन सकिँदैन भन्नुभयो भने के हुन्छ अघि भने जस्तै म सक्दिनँ हुन्छ सक्दिनँ भनेपछि कोसिस हुँदैन कोसिस नभएपछि सकिँदैन नसकेकै देखिन्छ त्यसपछि हो रहेछ भन्छौँ सबै हातमा आत्मसमर्पण गर्छौँ अनि लाग्छौँ तर त्यही मध्ये कसैले सबै त गइरहेछ सबै गएपछि त ठाउँ नै खाली भयो बा मेरो लागि सजिलो भयो भनेर सोच्ने मान्छे पनि हुन्छ आजभन्दा 15-16 वर्ष अगाडि लोड सेडिङ भइरहेको थियो नेपालभरि लोड सेडिङ 16 घन्टा लोड सेडिङ हुने न्युज आयो कान्तिपुरमा न्युज छापियो 16 घन्टासम्म दैनिक लोड सेडिङ भनेर त्यो देख्नासाथ मान्छेहरूले के भन्यो यस्तो देशमा नि बस्ने बत्ती बल्दैन अब 16 घन्टा बत्ती जाने ठाउँमा नि बस्ने हो यहाँ त कामै छैन अब न कम्प्युटर चल्छ न टिभी चल्छ न रेफ्रिजरेटर चल्छ न बत्ती बल्छ के बस्ने यस्तो देशमा सब छोडेर जान थाले त्यही न्युज पढेर कुनै व्यक्तिले वाह 16 घन्टा बत्ती जान्छ अब हो र भनेर भन्यो त्यसले के गर्यो थाहा छ हाइड्रो पावर खोल्यो आजको दिनमा पाचेरो चढेर हिँडिरहेछ 16 वर्षभित्रमा कुनै व्यक्तिले जेनेरेटर मगायो कुनैले इन्भर्टर मगायो कुनै व्यक्तिले मैनबत्ती बनाउने कारखाना लगायो र एकजना मान्छेले 2 रुपियाँमा पाउने लाइटर थियो त्यति बेला ग्यास भर्ने लाइटर त्यो बोकेर चाइनाकोमा पुग्यो गङजाउमा गएर त्यो लाइटर बनाउने मान्छेलाई यसको पछाडिपट्टि एउटा बत्ती हाल्न सक्छस् भनेर सोध्यो त्यसले एउटा सानो बत्ती हाल्थ्यो एउटा स्विच हाल्थ्यो 50 पैसा एक्स्ट्रा लाग्यो 2 रुपियाँमा बेच्ने लाइटर पहिला 1 रुपियाँमा किन्थे त्यसमा 50 पैसा एक्स्ट्रा लाग्यो उसले बत्ती हालेर ल्याएपछि रत्नपार्कमा 15 रुपियाँमा बिक्यो किनकि लोड सेडिङ थियो हरेक व्यक्तिलाई आफ्नो खल्तीमा टर्च लाइट चाहियो त्यही न्युज हो जुन न्युजले लाखौँ मान्छेलाई नकारात्मकता सोच्नलाई बाध्य बनायो भने केही मान्छेले त्यसैलाई हेरेर सकारात्मक देखे त्यसभित्र अवसर देखे सो तपाईँले पनि नकारात्मकता त हामी वरिपरि सधैँ हुन्छौँ अघि भनिहालेँ मैले त्यसलाई पन्छाएर सकारात्मक हुनु पर्यो त्यही सकारात्मक हुने मान्छेले मात्रै अगाडि बढ्छ त्यही मान्छेले मात्रै आफ्नो सपना साकार बनाउँछ सपना देख्नको लागि साकार बनाउनको लागि सकारात्मकता बिना चाहिँ चान्स छैन अब सबैलाई चान्स त चाहियो नि होइन चाहियो चान्स हामी सबैलाई चान्स चाहियो पेपर छ छैन आज छैन तपाईँहरूसँग पेपर यो चान्स चाहिन्छ भने एउटा लेटरलाई मात्रै तपाईँहरूले
त्यहाँबाट हटाउनु पर्छ, अर्कै लेटर राख्नु पर्छ, के होला? सीलाई जी बनाउने, चेन्ज गर्नु पर्यो, आफ्नो पर्सपेक्टिभ चेन्ज गर्नु पर्यो, सोच्ने तरिका चेन्ज गर्नु पर्यो, आफ्नो वातावरण चेन्ज गर्नु पर्यो। तपाईँ पाँचजना नकारात्मक साथीहरूको बिचमा हुनुहुन्छ भने 15 दिनभित्र तपाईँ पनि नकारात्मक बन्नुहुन्छ। सङ्गत चेन्ज गर्नुहोस्, छोडिदिनुहोस्। जो नकारात्मक छ तपाईँको लागि काम लाग्दैन। तपाईँ वरिपरि हुने पाँचजनाले तपाईँको क्यारेक्टरिस्टिक्स डिफाइन गर्छ, तपाईँ कस्तो व्यक्ति हो भनेर। तपाईँले दिनका दिन सङ्गत गर्ने पाँचजनाले डिफाइन गर्छ। त्यसैले त्यो पाँचजना जो तपाईँले छान्नुहुन्छ नि, त्यो व्यक्तिहरू छान्नुहोस् जसले सपना देखेर साकार पार्न अघि बढेका छन्, जो सकारात्मक छन्, जसले सक्षम भन्छन्, त्यस्ता व्यक्तिहरूको वरिपरि बस्नुहोस्। तपाईँ पनि सकारात्मक हुन थाल्नुहुन्छ, तपाईँले पनि म सक्छु भन्न थाल्नुहुन्छ। पाउनुभयो उत्तर? अब एउटा जादु गर्नु पर्यो, त्यो नोटप्याड पाउन तपाईँको पेन र नोटप्याड दुइटै दिनुहोस्। मलाई आज पहिलोपटकदेखि, आजभन्दा पहिला मसँग कहिले पनि नभेटेको, आज पहिलोपटक भेट्नुभएको जो व्यक्ति आउनुभए पनि हुन्छ, यहाँ एकपटक जो एकजना भलिन्टियर आउनुहोला। हजुर, मसँग कहिले पनि नभेटेको, मलाई नचिनेको व्यक्ति एकजना जो भए नै आउनुभएको छ, ल आउनुहोस्। उहाँ आइसक्नु भएको छ, ल मैले बोलाइदिइहालेँ है, सरी। ओके, के हो नाम तपाईँको? ऋषि कडरिया। कहाँबाट हो तपाईँ? धादिङबाट। ऋषिजी, अहिले यहाँ हामी जादु गर्न गइरहेका छौँ र तपाईँले मलाई जादु गर्न सहयोग गर्नुहुनेछ, ठिक छ? ओके, म तपाईँलाई यहाँबाट गायब गर्छु, हुन्छ? मलाई फिर्ता लिएर आउनु आउँदैन, हुन्छ? हुँदैन। ओके, यहाँ तपाईँलाई मैले पाँचवटा कुरा राखेको छु मैले। ओके, मलाई हेर्नुहोला, मेरो आँखामा हेर्नुहोला, हात मिलाउनुहोस्। मैले भर्खरै भनेको कुरा बुझ्नुभयो? मेरो आँखाले तपाईँलाई भनेको छ नबोलिकन, बुझ्नुभयो? तर दिमागमा मैले तपाईँको छिराइसकेको छु, अब तपाईँले म जे चाहन्छु त्यही गर्नुहुन्छ, ठिक छ? ल, यहाँ पाँचवटा कुरा छ: एउटा मोबाइल, एउटा इयरफोन, पेन, रिमोट र फ्लावर। पाँचवटा कुरा छ। यो पाँचवटा कुरामध्ये तिनवटा कुरा छान्नुहोस्, दुईवटा कुरा छोडिदिनुहोस्। तिनै भन्दै जानुहोस् न। पेन छान्नुहुन्छ, अर्को मोबाइल, इयरफोन, यो दुईवटा कुरा छोड्नुभयो नि, होइन? फुल र यो रिमोट छोड्नुभयो। अब यो रिमोट र फुलमध्ये एउटा लिनुहोस्, एउटा छोडिदिनुहोस्। फुल लिनुभयो, रिमोट छोड्नुभयो, हो छोडेको मतलब मेरो लागि छोड्नुभयो नि, होइन? अरू त सबै चुज गर्नुभयो। यो डायरीमा यो जहाँ धागो छ, पेज पल्टाएर हेर्नुहोस् के लेखेको छ, के लेखेको छ? अलिक कराएर भनिदिनु न, देखाइदिनुहोस् सबैलाई, देखाइदिनुहोस्। मैले त भनेको थिएँ तपाईँलाई अब म गराउँछु भनेर, होइन? जे गर्ने भने। थ्याङ्क यू भेरी मच ऋषिजी। यो कसरी आयो? जादु गरेको, जादु पनि बनाउँछ। ऋषि भाइ बिचरा त्यहाँ पागल हुन आँटिसक्यो हो, भाउ अलि गाह्रो भयो, के चाहिँ गरे हो यो भनेर। ओके, मलाई 5 मिनटको सङ्केत आइसकेको छ। सो सिक्ने हो जादु? त्यो डायरीमा रिमोट कसले लेखेको? त्यो डायरीमा रिमोट भनेर कसले लेखेको थियो? उसलाई 5 चोइस कसले दिएको? ओके, मैले उसको दिमागमा रिमोट छिराएको छ होला,
पॉसिबल छैन। अब मैले उनलाई के भने, तीनवटा कुरा छान्नुहोस्, दुईटा छोड्नुस् भने, हो? दुईटा छोडेकोमा रिमोट पर्यो। सपोज तीनटा छानेकोमा रिमोट परेको भए म के गर्थे? यो तीनटा छानेको मध्येबाट पनि फेरि दुईटा छान्नुहोस्, एउटा छोड्नुस् भन्थे। ओके, अब दुईटा छानेकोमा रिमोट नपरेर तिनवटा मध्ये एउटा छोडेको रिमोट परेको भए यो रुममेट छोडेको हो भनेर सोध्थे, हो भन्थ्यो, राइट? अब दुईटा छानेकोमा रिमोट र पेन छान्नेको भएको भएको हुन्थ्यो भने त्यसपछि म के भन्थेँ, एउटा तपाईँ लिनुहोस्, एउटा मलाई दिनुहोस् भन्थे। कि त उसले रिमोट लिन्थ्यो, कि उसले रिमोट दिन्थ्यो। उसले रिमोट लियो भने म के सोध्थेँ, स्योर हो लिएको भनेर सोध्थेँ, हो भन्थ्यो, हेर त भन्यो नि रिमोट। उसले रिमोट दिएको भए के भन्थे, स्योर हो मलाई दिएको भनेर म सोध्थेँ, हो भन्थ्यो, रिमोट हो। सो मैले के गरेँ भन्दा, ऋषि भाइले जे अवस्था परि सिचुएसन क्रिएट गरिरहेको थियो त्यसमा मेरो कन्ट्रोल छ छ छ? ऋषिले के चुज गर्ने मेरो कन्ट्रोल छ छैन? जसरी, किनभने हामी वरिपरि पनि जे सिचुएसन हुन्छ नि त्यसमा हाम्रो कन्ट्रोल हुँदैन। तपाईँले भन्नुभयो नि नकारात्मक मान्छेहरू हुन्छन् त्यसमा हाम्रो कन्ट्रोल हुँदैन, तर त्यो सिचुएसन अनुसार आफूलाई चाहिने कुराको लागि हामीले आफूलाई जसरी परिवर्तित गर्छौँ नि त्यसले जादु गर्छ। चेन्ज क्यान क्रिएट म्याजिक, सो वी निड टु चेन्ज। सधैँ हामीले सोचेको जस्तो वातावरण हुँदैन। सगरमाथा चढ्न जान्छु भन्यो भने सधैँ नै घाम क्लिक्क लाग्दैन, कुनै दिन पानी पर्छ, कुनै दिन हावा हुरी चल्छ। त्यसको लागि पनि म तयारी गरेर गएको हुनु पर्यो। ला हावा हुरी आयो, अब सकिँदैन भनेर भाग्ने तयारी हुँदैन। सो सिचुएसन अनुसार, परिस्थिति अनुसार जसले आफूलाई परिवर्तित गर्छ त्यसले जादु गर्छ। र यदि तपाईँहरू पनि जादु गर्न चाहनुहुन्छ भने आफूलाई परिवर्तित गर्न तयार हुनु पर्यो, चेन्ज हुन तयार हुनु पर्यो। किनकि हिजो जे थियो आज त्यो हुँदैन, आज जे छ भोलि त्यो हुँदैन। त्यसैले हामीले आफूलाई चेन्ज गर्दै परिवर्तित हुँदै लिएर जान सक्नु पर्यो। मैले अब स्किप गर्न गएर यही स्लाइडहरू, यो इम्पोर्टेन्ट छ। मैले आयोजक साथीहरूलाई अर्को 10 मिनट मागेँ, ठिक छ? चाइनिज ब्याम्बू, वर्ल्डको सबैभन्दा टलेस्ट ट्री। जब किसानले चाइनिज ब्याम्बूको फार्मिङ गर्नको लागि रोप्छ नि, जमिन मुनि गाड्छ नि, गाडेपछि उसले त्यसलाई माटोले पुर्छ अनि त्यहाँ पानी हाल्छ, मलजल गर्छ। 10 हप्ता, 20 हप्ता, 50 हप्ता, 100 हप्ता, हरेक दिन आउँछ, मलजल गर्छ, पानी हाल्छ, तर जमिन माथि केही पनि हुँदैन। 100 हप्ता, 150 हप्ता, 200 हप्ता, 250 हप्ता, 260 हप्ता, 260 हप्ता भने कति थाहा छ? 5 वर्ष। हरेक दिन उसले त्यहाँ आएर पानी हाल्छ, मलजल गर्छ, गोडमेल गर्छ, सबै गर्छ, तर जमिन माथि केही पनि हुँदैन। 5 वर्षपछि बल्ल जमिनभित्रबाट टुसा पलाउँछ, बिस्तारै टुसा आउँछ। टुसा निस्केको 12 हप्ताभित्रमा वर्ल्डको सबैभन्दा अग्लो रुख बाँस, 80 फिट लामो बाँस बन्छ 12 हप्ताभित्रमा। जस बाहिर निस्किन जमिनबाट 260 हप्ता, अर्थात् 5 वर्ष लाग्यो। त्यो 5 वर्ष जमिनमा बाहिर ननिस्किएको जुन बाँस थियो त्यो चुप लागेर बसिरहेको थियो, के गरिरहेको थियो? त्यसले जमिन मुनि जरा गाडिरहेको थियो, जमिन मुनि आफ्नो स्ट्रेङ्थ बनाइरहेको थियो, आफूलाई स्ट्रङ बनाइरहेको थियो, बनाइरहेको थियो, ताकि जुन बेला म बाहिर निस्किन्छु त्यसपछि त सट्टै माथि जाने हो। सो तपाईँहरूसँग पनि त्यो कमिटमेन्ट हुनु पर्यो,
त्यो प्रतिबद्धता हुनु पर्यो, त्यति कमिटमेन्ट हुनु पर्यो कि केही रिजल्ट नआउँदा पनि म पानी हालिरहन्छु, म गोलमेल गरिरहन्छु, म मेहनत गरिरहन्छु, म परिश्रम गर्न छोड्दिनँ। यदि तपाईँसँग त्यतिसम्मको कमिटमेन्ट छैन, धैर्यता छैन भने सफल पनि हुनुहुन्न। आप्पा शेर्पा, कामिरेता शेर्पा जस्ता व्यक्तिहरू जसले 27 पटक, 28 पटक, 21 पटक हिमाल चढेका छन्, सगरमाथा चढेका छन्, तिनीहरूले कति पटक जमर्को गरे कसैलाई थाहा छ? हामीलाई मतलबै हुँदैन। यहाँ सफलताको मात्रै कथा कोरिन्छ, असफलताको कथा कोरिँदैन। त्यो कारणले गर्दा उनीहरू 100 पटक असफल भयो होला, तर छोडेन, उनीहरूले चढ्नलाई कोसिस गर्नलाई छोडेन। त्यसैले गर्दा उनीहरू सफल पनि भए, वर्ल्ड रेकर्ड बनाए, गिनिज बुकमा आयो। त्यो धैर्यता, त्यो कमिटमेन्ट बिना तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। कमिटमेन्ट चाहिन्छ नै। ओके, एकपटक सबैजनाले यो थाहा छ है तपाईँहरूलाई के हो भनेर, कसले भन्नुभयो? महात्मा गान्धीले के भनेको? बुरा मत बोलो, बुरा मत देखो, बुरा मत सुनो भने होइन। महात्मा गान्धी एकदमै ठुलो नेता, मैले अघि नै पनि नाम लिइसकेँ, एकदमै महात्मा जस्तो व्यक्ति, अहिंसावादी, उहाँको लागि मेरो रेस्पेक्ट छ। तर उहाँले जे भन्नुभएको छ नि, हामीले जसरी बुझाउनु भएको छ, खोज्नु भएको छ, त्यसरी हामीले बुझ्नु हुँदैन। किन हुँदैन भन्ने कुराको उदाहरण दिन्छु। एकपटक आँखा चिम्लिनु होला, सबैजनाले आँखा चिम्लिनु होला। भगवान बुद्धको तस्विर आँखा अगाडि नल्याउनुहोस्। धन्यवाद, खोल्नुभयो हुन्छ। के हुँदो रहेछ? आइसक्यो। सो हाम्रो दिमागले कसरी सोच्दो रहेछ? सेन्टेन्स कुर्दैन दिमागले, भगवान बुद्ध भन्न सक पुग्यो है, भगवान बुद्ध आइसक्यो, सेन्टेन्स कुर्दैन। त्यो हो भने हाम्रो दिमागले यसरी काम गर्छ भने, नराम्रो नबोल भने सबभन्दा पहिला के हुन्छ? नबोल्नुपर्ने नराम्रो दिमागमा आउँछ, त्यसले नकारात्मक बनाउँछ। नहेर्नुपर्ने नराम्रो दिमागमा आउँछ, त्यसले नकारात्मकतिर लग्यो, राइट? सो बुझ्नुलाई कसरी पर्यो यो कुरालाई भने, राम्रो बोल, राम्रो सुन, राम्रो हेर। हजुर, एक्ज्याक्टली, तपाईँले त्यसलाई राम्रो बनाइसक्नुभयो तपाईँले भर्खरै। मैले भनेकै त्यही हो कि राम्रो हेर, राम्रो बोल, राम्रो सुन। थ्याङ्क यू मलाई सजिलो बनाइदिनु भएकोमा। सो सकारात्मक सोच बिना मैले अहिलेसम्म गरेको कुनै पनि कुरा काम लाग्दैन। तपाईँ चेन्ज हुनुहोस्, जे हुनुहोस्, सबै कुरा हुँदै गर्दा सकारात्मक सोच बनाउन सक्नु भएन भने अवसर देख्नुहुन्न, अवसर देख्नु भएन भने अगाडि बढ्नुहुन्न, त्यसलाई ग्र्याप गर्नुहुन्न, त्यसको लागि कोसिस पनि हुँदैन। सो सकारात्मकता बिना केही सम्भव नै छैन। हामी सकारात्मक हुनु जरुरी छ। अहिले हरेक मान्छेले के भन्छ, नेपालबाट 1700-1800 जना दिनको नेपाल छोडेर बाहिर गइरहेका छन्, नकारात्मकता आइरहेछ, राइट? म के भनिरहेको छु, हरेक दिन नेपालमा 450 जना विदेशमा काम गरेर अनुभव बटुलेर फर्किरहेका छन् भनिरहेको छु। त्यो पनि सत्य हो। गएकोलाई हेर्नुभन्दा फर्केर आएकोलाई, अनुभवीलाई हेऱ्यौँ भने उनीहरूलाई काम गराउन सक्छौँ, उनीहरूले उद्यम गर्न सक्छन्, उनीहरूले यहाँ बसेर थप नयाँ कुरा गर्न सक्छन्। सो सकारात्मक हेर्नको लागि तपाईँ चाहनुहुन्छ भने हरेक ठाउँमा सकारात्मक देख्न सक्नुहुन्छ, हरेक कुरामा देख्न सक्नुहुन्छ। एकजनाको हामीले इन्टरभ्यू लिएका थियौँ, उहाँको एउटा खुट्टा छैन, उहाँले एउटा खुट्टामा डान्स गर्नुहुन्छ। नीलम ढुङ्गाना भन्ने मान्छेको नाम सुन्नुभएको छ होला, टिकटकमा पनि क्वाइट पपुलर हुनुहुन्छ उहाँ। उहाँको इन्टरभ्यू लिएको थियौँ हामीले एउटा कार्यक्रममा, र उहाँले भन्दै हुनुहुन्थ्यो, विराटनगरमा मेरो 14 वर्षको उमेरमा
ट्रकले किल्चेर खुट्टा भाँचिए काटिएको थियो, त्यो ट्रकले पहिला हिर्काएर म लडेँ, त्यसपछि अब मर घाइते भई यसलाई मार्नुपर्छ भनेर ब्याक गरेर आउँदा एउटा खुट्टामा किल्चियो, त्यसले गर्दाखेरि मेरो खुट्टा काटियो। तर म आज त्यो ट्रक ड्राइभरलाई धन्यवाद दिन्छु, उहाँले केही गरी त्यो दिन ट्रक ब्याक नगर्नु भएको भए आज म यहाँ इन्टरभ्यू दिइरहेको पनि हुँदैन थिएँ, आज म 67 देशमा गएर आफ्नो डान्स प्रस्तुत गरेको पनि हुँदैन थिएँ। किन भन्दा एउटा खुट्टा काटियो तर मलाई डान्स गर्न इन्ट्रेस्ट थियो, त्यही भएर मैले डान्स गर्न छोडिनँ, एक खुट्टामा डान्स गर्न सिकेँ र यो वान सिङ्गल लेग लेडी भनेर मलाई सबैले चिने, विदेशमा बोलाए, विदेशको विभिन्न कार्यक्रममा म जान पाएँ। त्यो खुट्टा नकाटेको भए त सायद म विराटनगरकै कुनै गाउँमा टिचिङ गरेर आउँथेँ, दुइटा बच्चाको आमा हुन्थेँ, त्यहीँ नै सिकिन्थ्यो, मेरो जीवनै सकिन्थ्यो, संसार त देख्न पनि पाउँदैन थिएँ। सकारात्मक सोच्ने मान्छेले आफ्नो अङ्ग काटिँदा पनि सकारात्मक सोच्न सक्छ। त्यो सकारात्मक सोच्नलाई नछोड्नु होला। फेरि म अलिकति स्किप गरेर अन्त्यमा आइपुगेँ। पागल भयो कि क्या हो, के हो त पागल भयो कि क्या हो? ओके, पागल भयो कि क्या हो, अहिले अब तपाईँहरूलाई मैले किन भनिरहेको छु भन्दा, तपाईँहरू स्याउको रुख हो, सपना देख्नुहोस्, लक्ष्य बनाउनुहोस्, ठुलो लक्ष्य बनाउनुहोस्, सपना देख्नुहोस्, त्यो स्याउको रुखमा लटरममा स्याउ फलाउनुहोस् भनिरहेको छु नि अघिदेखि, होइन, सम्भव छ भनिरहेको छु, सकारात्मक कुरा गरिरहेको छु। अब मेरो स्याउको रुख कत्रो बनाउने, एउटा स्याउको रुख हो कि 100 हो, मेरो लक्ष्य कत्रो बनाउने, मेरो सपना कत्रो देख्ने, मैले के हो मेरो गोल भनेर तपाईँहरूलाई बनाउनु पर्ने छ भने फर्मुला के हो, पागल भयो कि क्या हो? जबसम्म तपाईँले आफ्नो सपना, आफ्नो लक्ष्य, आफ्नो ड्रिम कसैलाई बताउँदाखेरि कुनै व्यक्तिले तपाईँलाई पागल भइसक्यो क्या हो भन्दैन, तबसम्म त्यो तपाईँको ड्रिम होइन, त्यसलाई ठुलो बनाउनुहोस्। त्यसलाई ठुलो बनाउँदै जानुहोस्, यति ठुलो बनाउनुहोस् कि कसैले तपाईँलाई पागल भइस् भनेर भन्नुहोस्। मैले अहिले सपोज मैले अहिले दैनिक 10,000 रुपियाँ कमाउँछु भने कसैलाई मैले बुझिस् म अब 50,000 कमाउँ, मैले 10,000 दिनको कमाइरहेको छु, अब 50,000 कमाउँछु भन्यो भने त्यसले सकिहाल्छस् होला नि, अलिक मेहनत गर्ने होला, अलिकति केही गर्नु पर्ला, सक्सेस होला भन्यो भने मेरो लक्ष्य हुन्छ त्यो भएन। अर्को मान्छेलाई सुनाउनु पऱ्यो, बुझिस् अहिले 10,000 कमाइरहेको छु, अब दिनको 1,00,000 कमाउँछु, के गर्नुला, म पनि गर्छु नि, मलाई पनि पार्टनर बनाएन भन्ला, होइन? तर त्यही मान्छेलाई अहिले 10,000 कमाइरहेको छु, अब दिनको 10,00,000 कमाउँछु भन्यो भने पागल भइस्, जेल जाने विचार छ, सुनकाण्डमा फस्लास् भन्ने, राइट? अब मेरो लक्ष्य कति हुनु पर्यो, 10,00,000 हुनु पर्यो। अब हुन्छ कि मैले पागल भयो कि क्या हो को लक्ष्य बनाएँ भने हुन्छ कि त 10,00,000 कमाउन थाल्छु कि मैले त्यसको आधा कमाउन थाल्छु, त्यो भनेको अहिलेको भन्दा सोच्दै नसोचेको भइसक्यो कि 3,00,000 पुग्छ, 1,00,000 त हुँदैन, 2,00,000 त हुँदैन, किन 10,00,000 पछ्याउँदा त्यसको 50% त पुग्छ। सगरमाथा चढ्छु भन्यो भने पहिलो क्याम्प दोस्रो क्याम्प त पुगिन्छ, मेरा पिक त चढिन्छ। पागल भयो कि क्या हो बनाउनुहोस्। मैले यस्तै सेसन मिस नेपालहरूलाई गर्ने गरेको छु, स्थानीय श्रेष्ठ मिस नेपाल बनेको बेलामा मैले यही सेसन गरेको थिएँ, पागल भयो कि क्या हो। उसले मिस नेपाल भइसकेपछि 7 दिनपछि मलाई फोन गर्यो, सर मैले मेरो पागल भयो कि क्या हो पत्ता लगाएँ भने, के हो भने मिस वर्ल्ड जित्ने भने। कसरी थाहा भयो भनेको, आज टाइम्स एफएममा मलाई इन्टरभ्यूको लागि बोलाएको थियो, लाइभ सो थियो, त्यहाँ चाहिँ नि आरजेले तपाईँले त मिस नेपाल जित्नुभयो अब के छ विचार भनेर सोध्यो, मैले अब मिस वर्ल्ड जित्ने भनेको आर यु क्रेजी भनेर भन्यो। आजसम्म नेपालीहरू टप 40 त पुगेको छैन, तपाईँ जित्ने कुरा गरिदिनुहुन्छ, यो त अलिक अचम्मै भएन भनेर भनेछ। सी मेड इट हर गोल, भयो के पहिलो पटक कुनै नेपाली मिस वर्ल्डभित्र
top 6 bhayo. Top 6. Top 40 ma pani koi pareko thiyena. Tara u top 6 kina bhayo bhanda usle ta top hunako lagi pachhyai raheko thiyo ke goal. Jaba tapai le top hunako lagi pachhyaunu huncha ni ani bato khojnu huncha kasari garne. Oho maile top jitnako lagi ta top 10 ma chhirnu parcha bhaya. Top 10 chhirne upay ke ta regular round bata gayo bhane ta top 40 top 20 top 16 gardai aunu parcha question answer kati wada talent sabai jitnu parcha aru upay chaina top 10 ma chhirne bhanera herda ta beauty with purpose bhanne title jityo bhane top 10 ma sidhai chhirna paicha bhanera dekhyo beauty with purpose jitna lai chai garnu pardo ke raicha harek barsha jiteko harle ke gareko thiyo ta ए महिला र बालबालिका सम्बन्धी सोशल वर्क गर्नुपर्ने रहेछ अलि इनोभेटिभ काम गर्नुपर्ने रहेछ आइडियावाला त्यो बुझेपछि उसले आफू डेन्टिस्ट्री पढिरहेको थियो जुम्लाको एउटा विकट गाउँमा जहाँ दाँतै माझ्दैन थियो मान्छेहरूले त्यहाँ मान्छेहरूलाई गएर टुथपेस्ट र टुथब्रस लगेर ओरल हाइजिनको सेसन गरेर दाँत माझ्न सिकायो त्यसको भिडियो बनायो पठायो त्यसले ब्युटी विथ पर्पज जित्यो सिधै टप टेनमा पुग्यो अब त टप टेनमा त क्वेसन एन्सर राउन्ड हो क्वेसन एन्सरमा पनि राम्रो एन्सर गर्न सक्यो त्यसैले ऊ टप सिक्स भयो सो जब तपाईँले आफ्नो पागल भयो कि क्या पछ्याउनुहुन्छ कि त अचिभ गर्नुहुन्छ कि त त्यसको यति नजिक पुग्नुहुन्छ तपाईँको क्षमता तपाईँको कम्फर्ट भन्दा धेरै ठुलो हुन्छ त्यसैले पागल भयो कि क्या भनेर पत्ता लगाउनुहोस् पागल भयो कि क्या पत्ता लगाउनुहोस् र त्यसको पछि लाग्नुहोस् मैले 2069 साल होइन हाम्रो फर्स्ट सत्तरीमा त हामीले गरेको 69को अन्तिमतिर हाम्रो एनवाइसीको कन्फरेन्स पहिलो कन्फरेन्स भएको थियो जहाँ सेसन गर्दा मैले सबै साथीहरूलाई म 2070 सालमा नेपालभरि आउँछु भनेर भनेको थिएँ मेरो यो सेसन त्यति बेला हामीले 3 घन्टाको सेसन गरेका थियौँ त्यो सेसन म फ्री अफ कस्ट तपाईँहरूको ठाउँमा आएर गर्छु भनेको थिएँ तर त्योभन्दा अगाडि मैले के एउटा डिसाइड गरेको थिएँ भने म 70 सालमा 5,000 युवाहरूलाई तपाईँहरू जस्तो युवाहरूलाई यो 3 घन्टाको सेसन जुन छ त्यो सेसन फ्री अफ कस्ट आफ्नो कस्टमा नेपालभरि गएर गर्छु भनेर सोचेर मेरो अफिसमा काम गर्ने एकजना सिनियर मान्छेलाई सुनाएँ उसले सर अहिले पनि त 3,350 त गरिरहेकै होला नि भनेर भन्यो ए यो मेरो पागल भयो कि क्या हो त होइन भनेर त्यसपछि मैले मेरो अर्को एकजना साथीलाई म 10,000 जनालाई नेपालभरि गएर 2070 सालमा मेरो सेसन चलाउँछु भन्दा उसले ओहो त्यसपछि तल भेटै हुँदैन सब घुम्या घुम्या मात्रै हुन्छस् भनेर भन्यो आफ्नो काम पनि नहेर्ने होला भनेर भन्यो त्यसपछि मैले मेरो श्रीमतीलाई म नेपालभरि 15,000 जनालाई वर्षभरि नै विभिन्न ठाउँमा गएर फ्रीमा सेसन गर्छु भनेर भने उसले पागल भयो अरू केही गर्नु पर्दैन भनेर भन्यो त्यो भनेको आधा घन्टामा मैले फेसबुकमा 15,000 युथ्स इन 2070 भनेर एउटा लोगो बनाएर राखेको थिएँ र यहाँ त्यो सेसनमा मैले सबै साथीहरूलाई म 2070 सालमा नेपालभरि आउँदैछु तपाईँहरू अर्गनाइज गर्नुहोस् क्लज 200 जना मिनिमम हुनु पर्यो हल तपाईँहरू बन्दोबस्त गर्नुहोस् ल्यापटप प्रोजेक्टर म लिएर आउँछु नि शुल्क मेरो खर्चमा आउँछु र सेसन गर्छु भनेको थिएँ नुवाकोटमा सरोज भाइहरूले दिनभरिमा हामीले 3 सेसन गरेर 1100 जनालाई 3 back-to-back सेसन गरेर 1100 जना गरेका थियौँ होल इयरमा चैत्र महिनामा मैले कहीँ जान पाइनँ तर एउटा रातो रजिस्टर मेन्टेन गरेको थियो त्यसमा हेर्दाखेरि 14,782 जना पुगेको थियो 2070 सालमा 15,000 नपुगेको कारणले मैले वैशाखको पहिलो हप्ता 9 गते मेरै कलेजमा हामीले युथ्सहरूलाई बोलाएर 278 जना भनेको थियौँ 212 जना पुगेको थिएन तर 218 जना नपुगेकोमा हामीले 250 जनालाई सेसन गरेर मैले मेरो पागल भयो कि क्या हो अचिभ गरेँ सो जब तपाईँले पागल भयो कि क्या हो को पछि लाग्नुहुन्छ असम्भव केही पनि हुँदैन
एउटा लास्ट एक्सरसाइज गराउनु थियो तर त्यो एक्सरसाइज गराउनको लागि तपाईहरुसँग पेपर छैन त्यसैले म त्यो एक्सरसाइज अहिले गराउँदिन तर त्यो एक्सरसाइज तपाईहरुले पछि गर्नु होला तपाईहरुले अहिले 30 सेकेन्डमा आँखा चिम्लेर आफ्नो पागल भयो कि क्या हो के हो पत्ता लगाउनुस् अहिले अहिले तपाईलाई कुनै चीज यस्तो गोल यो भन्यो भने त मलाई कसै न कसैले पागल भइसक्या हो भन्छ भनेर लाग्छ त्यो के हो त्यो सोच्नुस् र दिमागमा त्यसलाई सेट गर्नुस् पत्ता लाग्यो लगाउनु भयो सबैले अहिले मैले कसैलाई यो सुनाए भने त पागल भयो कि क्या हो भन्छ अहिले यो कुरा भयो भने त चमत्कारै हुन्छ त्यो पत्ता लगाउनुस् भयो ओके म आज तपाईहरुलाई एउटा ग्यारेन्टी दिदैछु तपाईले जे पत्ता लगाएर दिमागमा राख्नु भएको छ नि त्यसलाई दुईटा कुराबाट बचाउनु होला यहाँ मात्रै नराख्नुस् त्यसलाई यहाँ पनि राख्नुस् मुटुमा हृदयमा पनि राख्नुस् यहाँ पनि राख्नुस् र तपाईको लाइफमा थुप्रै त्यस्ता नकारात्मक बोल्ने मान्छेहरु हुन्छन् जसले तपाईको त्यो पागल भयो कि क्या हो त्यो लक्ष्यको बारेमा बुझेर सुनेर तैले यस्तो गर्ने हो र लौ न नि सेल्फी खिच्न अहिले पछि पाउँदैन टाइम भनेर तपाईको त्यो सपनालाई त्यो पागल भयो कि क्या होलाई चकनाचुर बनाउने मान्छेहरु थुप्रै तपाईको लाइफमा आउँछन् तिनैको कुरा यहाँबाट सुन्नुस् यहाँबाट निकाल्नुस् किनकि यहाँ र यहाँ त तपाईँको सपना छ त्यसले यहाँ पनि सुन नदिनुहोस् यहाँ पनि सुन नदिनुहोस् त्यो पनि नदुखाउनुहोस् दिमागमा छिराएर हुँदैन कि क्या हो पनि नसोच्नुहोस् त्यसले तपाईँलाई सेल्फ डाउट क्रिएट गराउँछ दोस्रो थरीको मान्छे आउँछन् म जस्ता जसले यस्तै ठुल्ठुला कुरा गर्छन् अनि भन्छन् तिमीलाई यो अचिभ गर्नलाई म गाइड गर्छु म मेन्टरिङ गर्छु म सिकाउँछु त्यसपछि तिमीले अचिभ गर्छौ आऊ म बताउँछु भनेर भन्ने मान्छे पनि थुप्रै हुन्छन् तिनीहरूको पनि विश्वास नगर्नुहोस् तपाईँलाई कसैले हेल्प गर्न सक्दैन एउटा मात्रै व्यक्ति छ जसले तपाईँलाई हेल्प गर्न सक्छ त्यो हो आफै आफूलाई विश्वास गर्नुहोस् आफूलाई विश्वास गरेर अगाडि बढ्नुहोस् तपाईँलाई कसैले रोक्न सक्दैन आज कति गते हो आज कति गते आज तारिखमा 10 तारिख अगस्त 2023 रञ्जित आचार्य मलाई चिन्नु होला आज म तपाईहरुलाई ग्यारेन्टी दिदैछु तपाईहरुले अहिले जति जनाले पनि आफ्नो पागल भयो कि क्या हो सोच्नु भएको छ त्यो तपाईहरुले कुनै न कुनै दिन अचीभ गर्नुहुन्छ त्यो दिन मलाई सम्झिनु हुन्छ किनकि आज म ग्यारेन्टी तपाईहरुले जबसम्म आफूलाई विश्वास गर्नुहुन्छ आफूमा त्यो आत्मविश्वास राख्नुहुन्छ तपाईलाई त्यो अचीभ गर्न कसैले रोक्न सक्दैन अन्त्यमा तपाईहरुलाई डेडिकेट गरेर मैले लेखेको एउटा गीत छ त्यो गीतको केही लाइनहरु सुनाएर म यहाँबाट बिदा हुँदै छु लड्यो त कत्रो ठुलो कुरा भयो तपाईहरुको कोशिशमा लड्नु हुन्छ तपाईहरु बारम्बार लड्नु हुन्छ फेल हुनुहुन्छ यो चाहिँ याद गर्नु होला त्यो सपना त्यो पागल भयो कि क्या हो पछि लाग्दै गर्दा बारम्बार तपाईहरु फेल हुनुहुन्छ लड्यौ त कत्रो ठुलो कुरा भयो र नउठेको ठुलो कुरा हुन्छ हार खायौ त के नै बित्यो र हरेस खाएको सबै कुरा बित्छ निराश हताश हुनु भन्दा आत्मविश्वास हुनु पो राम्रो अरुको उपहास गर्नु भन्दा आफै इतिहास कोर्नु पो राम्रो पैसा कमाएनौ त कत्रो ठुलो कुरा भयो र मान्छे नकमाए पो ठुलो कुरा हुन्छ नेपालभरि एउटा हाम्रो रोग छ मैले गरेर कहाँ हुन्छ मैले मात्र गरेर के हुन्छ भन्ने मान्छे थुप्रै भेट्नुहुन्छ मैले गरे के हुन्छ भन्दा मैले सुरु गरे भन्नु पो राम्रो अरूलाई नराम्रो भन्नु भन्दा आफै उदाहरण बने पो राम्रो
तल झर्यौ त कत्रो ठुलो कुरा भयो र तल झर्यौ त कत्रो ठुलो कुरा भयो र नजरबाट झरेको ठुलो कुरा हुन्छ लड्यौ त कत्रो ठुलो कुरा भयो र नउठेको ठुलो कुरा हुन्छ यो मन्त्र जसरी याद राख्नु होला बारम्बार फेल हुँदै गर्दा लड्दै गर्दा सोच्नु होला बुझ्नु होला कि उठ्नु पर्छ उठेसम्म लडेको केही मतलब हुँदैन जुन दिन उठ्न छोड्नुहुन्छ त्यो दिन मात्रै लडेको फिल हुन्छ त्यसैले लड्दैमा कुनै ठुलो कुरा हुनेवाला छैन मैले 1998 मेरो एउटा पागल भयो कि क्या हो अर्को बनाएको थिएँ म 50 जनालाई रोजगारी दिन चाहन्छु त्यति बेला मसँग 4 जना काम गर्थे मसहित 5 जना मेरो आफ्नो अफिसमा 5 जना मसहित मैले एउटा कागजमा म 50 जनालाई रोजगारी दिन चाहन्छु भनेर लेखेको थिएँ त्यो व्यक्तिले मलाई यो तिम्रो पागल भयो कि क्या हो यसको पछि लाग भनेर भन्यो त्यसको पछि लागे विश्वास गरे आफूलाई 2004 नोभेम्बर महिनामा गन्दाखेरि मेरो कार्यालयहरूमा 2 कार्यालयमा 52 जना काम गरिरहेका थिए त्यो दिन मैले फेरि अर्को कागजमा 100 जनालाई रोजगारी दिन्छु भनेर लेखेँ त्यसलाई मैले आफ्नो गोल बनाएँ लक्ष्य बनाएँ पागल भयो कि क्या हो बनाएँ त्यसलाई अचिभ गर्न अर्को 4 वर्ष लाग्यो पहिला 6 वर्ष लागेको थियो अब 4 वर्षमा 104 पुगेका थिए 104 जना पुगेको दिन मैले 250 जनाको फेरि कागज बनाएँ फेरि लेखेँ फेरि गरेँ 2014 6 वर्ष लाग्यो त्यसपछि 2014 254 जना विभिन्न संस्थाहरूमा म आबद्ध रहेका संस्थाहरूमा काम गरिरहेका थिएँ त्यो दिन मैले 500 जनाको बनाएँ कागजमा लेखेँ र फेरि पागल भएको क्या अब पछि लागेँ 2018 मेरा विभिन्न संस्थाहरू जहाँ मैले रोजगारी सिर्जना गरेको छु त्यहाँ 514 जना काम गरिरहेको लिस्ट बन्यो त्यसपछि मैले 1000 जनाको कागजमा लेखेर लक्ष्य बनाएको छु र सायद अलिकति सिचुएसन परिवर्तन भएको खण्डमा 2024 त्यो पनि अचिभ हुन्छ 1998 5 जनालाई रोजगारी 4 जनालाई दिएको मान्छेले यदि 1000 जनाको लक्ष्य लिन सक्छ र पुर्याउन सक्छ भने तपाईँहरूले गर्न नसक्ने केही पनि छैन जे चाहनुहुन्छ त्यो हुन्छ तपाईँहरूको स्याउको रुख जुन बनाउनुहुन्छ स्याउको रुखमा डट्रम्म स्याउ फल्नेछ अवश्य पनि फल्नेछ कुनै न कुनै दिन त्यो स्याउको रुखमा लट्रम्म स्याउ फल्नेछ म यहाँ निःशुल्क सेसन गरिरहेको छु मैले युवाहरूलाई गरेको कुनै पनि सेसनबाट पैसा लिने गरेको छैन तर कर्पोरेट्सहरूलाई गर्दा विभिन्न सङ्घ संस्थाहरूलाई गर्दा पैसा तिर्न सक्ने मान्छेहरूलाई गर्दा म पैसा लिन्छु तर त्यो पैसा मेरो सामाजिक संस्था छ नेपाल एम्बुलेन्स सेवा 102 नम्बरको जसले काठमाडौँमा निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गर्छ 24 घन्टा त्यो एम्बुलेन्स सेवामा त्यो रकमहरू जति पनि ट्रेनिङबाट उठेको हुन्छ सबै रकम मैले त्यहाँ पठाउने गरेको छु मैले तपाईँहरूलाई आज किन यो निःशुल्क सेसन गरिरहेको छु केही नै नलिकन त म जानेवाला छैन केही न केही त लिन्छु राइट म एउटै प्रमिस लिन खोजिरहेको छु जुन दिन तपाईँको स्याउको रूपमा लट्रम्म स्याउ फल्छ रसिलो गुलियो स्याउ फल्छ केही टिपेर तपाईँले खानुहुन्छ रमाइलो हुन्छ त्यो दिन त्यो स्याउ आफू मात्र नखानु होला अरूलाई पनि खुवाउनु होला थ्याङ्क यू भेरी मच